अस्तिको दिन पनि तपाईहरुलाई एउटा जानकारी दिनु खोजेको अस्ति सिलगुडी जाँदाखेरि खरसाङ समान बाटो एकदमै खराब भएको छ हैन अनि यो मैले इन्टरनेटमा हेर्दाखेरि तीन जनाले चाहिँ कन्ट्र्याक्ट पाएको रहेछ यो नेशनल हाइवे खरसाङ समान तीन जनाले चाहिँ कन्ट्र्याक्ट पाएको रहेछ कुन्दन तामाङ ज्यूले राम कालीकोटे ज्यूले हैन अन्त अशोक ब्रदर्सले हैन तीनटा कन्ट्र्याक्ट पाएको रहेछ यो नेशनल हाइवेमा अनि जुन चाहिँ आजको दिनमा यो जीर्ण अवस्था छ हैन यो जीर्ण अवस्था छ हैन मेरो बिन्ती छ वहाँ तीन जना कन्ट्र्याक्टर हुनुहुन्छ जो हुनुहुन्छ हैन तपाईहरुले यो पुरानो प्रथा हैन जहाँ चाहिँ पार्टीहरुलाई फन्ड दिनु पर्ने इन्जिनियरलाई फन्ड दिनु पर्ने संस्थाहरुलाई अर्गनाइजेसनहरुलाई कन्ट्र्याक्टर एसोसिएसनहरुलाई पैसा दिनुपर्ने त्यो चाहिँ प्लिज बन्द गर्दिनुहोस् बुरो काम राम्रो गर्नुहोस् हैन तपाईहरुलाई कोले दुःख दियो भने हामीलाई भन्नुहोस् हामी सरकारसँग एसपीलाई हामीले थ्रेटन गर्दैछ भनेर हामी एफआईआर हाल्छौँ तर पैसा चाहिँ कसलाई नदिने हाम्रै पार्टीलाई पनि नदिने अर्काको पार्टीलाई पनि नदिने टिएमसीलाई नदिने गोजालाई नदिने जनताको लागि हो भने त्यो एक दुईजना पार्टीलाई पाँच लाख छ लाख सात लाख रुपियाँ दिएर सम्पूर्ण जनताको चाहिँ बाटोहरू यसरी खराब हुन्छ होइन तपाईँहरूले कन्ट्र्याक्ट पाउनु भएको छ फेयर एन्ड स्क्वेयर पाउनु भएको छ तपाईँले काम चाहिँ राम्रो गरिदिने जनताको लागि अनि पैसा अरू पार्टीहरूलाई म आह्वान गर्छु पैसा नलगिदिने किनभने यो बाटोमा हाम्रो दाजुभाइहरू गाडी चलाउने दाजुभाइहरू हुन्छ नयाँ नयाँ गाडी किनेको हुन्छ एक दुई दिनमै यो बाटो यस्तै भयो भने उनीहरूको मेन्टेनेन्स त्यसै त इएमआई दिनु सकेको छैन इएमआई दिनु सकेको छैन आजको महामारीमा त्यसै पनि उहाँ दाजुभाइहरू जो चालक दाजुभाइहरू हुन्छ उहाँहरूको लथालिङ्गै हुन्छ अनि त्योभन्दा अर्को अवस्था चाहिँ यहाँ बिमारीहरू धेरै यही बाटो हो हाम्रो लाइफलाइन सिलगढी जाने कलकत्ता जाने दिल्ली जाने सबै यही हो लाइफलाइन अनि यो लाइफलाइनमा कतिजना ब्रेन ह्यामरेज भएको हुन्छ स्ट्रोक भएको हुन्छ बिमारीहरू अनि स्ट्रोक भएको बिमारीहरूलाई यस्तो बाटोमा एम्बुलेन्समा लाँदाखेरि उहाँहरू सिलगढीसम्म पनि उहाँहरू जानु पाउँदैन यो पैसा नथाप्नुहोस् पापको पैसा हो हराम हुन्छ घरमा आफ्नो परिवारलाई राम्रो हुँदैन यस्तो पैसा हाम्रो मान्छे नेताहरूले थाप्यो भने अर्गनाइजेसनहरूले थाप्यो भने जनता हो जनता नै लाई कन्ट्र्याक्टर दाजुभाइहरूले हेर्नुपर्छ अनि यो बाटो चाहिँ पहिलाको प्रथा जस्तो पैसा खाइदिने प्रथा जस्तो चाहिँ नगरिदिने मेरो आह्वान मेरो बिन्ती छ जिएनलेफ पार्टी म अजय एडवर्ड्स एउटा सोसल वर्कर सँगसँगै म पार्टी अध्यक्ष दार्जिलिङको हो अनि खरसाङदेखि जुन चाहिँ भएको छैन खरसाङदेखि त्यहाँ खरसाङको हाम्रो निमा दाजुसँग उहाँसँग पनि कुरा गर्छु कि यो बाटो बनाएर चाहिँ हामी यसरी नै आएर चेक गर्छौँ मैले एउटा मिसिन मगाइरहेको छु जहाँ चाहिँ हामीले त्यो निकालेर हेर्नु सक्छौँ बिटुमिन कति किनभने एज पर नेसनल हाइवे रुल बिटुमिन 25 mm कि कति हुनुपर्छ होइन त्यसमा साइडमा बिचमा के पो साइनेजहरू हुनुपर्छ त्यो मार्किङहरू हुनुपर्छ यो साइड साइडमा त्यो फगको लागि त्यो रिफ्लेक्टरहरू के एज पर नेसनल हाइवे बिल्डिङ रुल्स चाहिँ तपाईँहरूले गरिदिनुहोस् त्यो पुरानो प्रथा एक दुईजनालाई दुई तिन लाख चार पाँच लाख रुपियाँ नदिनुहोस् अनि नथाप्नु पनि होस् यो भाइहरू यहीँ बिमारी यही बाटोमा आएर उहाँहरू निदान हुन्छ किनभने यस्तो नराम्रो बाटो छ त्यो खाले हरामको पैसा त्यो खाले पापको पैसा घरमा नउल्नुहोस् बुरोभन्दा तपाईँहरू नै कन्ट्र्याक्ट ट्राई गर्नुहोस् पाउनुहोस् तर जिएनएलएफ पार्टी यो जब हुन्छ यो तिन मैले जुन चाहिँ राम कालीकोटे ज्यूले पाउनु भएको छ एउटा कन्ट्र्याक्ट घुमदेखि उता अशोक ब्रदर्सले पाएको छ अनि अर्को त्यहाँ दाजुले पनि एउटा कन्ट्र्याक्ट पाएको छ कसैको कसलाई पनि पैसा नदिने यो जनताको पैसा हो यो हामीले ट्याक्स दिएको पैसा हाम्रो माथि फर्केको यो बाटो चाहिँ नम्बर A1 हुनुपर्छ यो पुरानो प्रथा चाहिँ हामी मान्दैनौँ भोलिको दिन बाटो अप टु द मार्क छैन भने जिएनएलएफ पार्टीले यहाँ धर्ना गर्नेछौँ हामी बाटो बाटोमै सुत्छौँ तर जब तपाईँहरूले बनाउनुहुन्छ अब बर्खामा तपाईँहरूले बनाउनु भएको छैन अब ड्राई सिजन आउँदैछ तपाईँहरूले इमान्दारितासँग
काम गर्दिनुहोस् कोले पैसा माग्छ तपाईहरुलाई डर लाग्यो भने हामीलाई भन्नुहोस् हामी कम्प्लेन गर्छौं यहाँ दादागिरी अब चल्दैन अब तपाईहरुले राम्रो काम गर्नुहोस् जनता खुशी भयो नि भयो जनता खुशी भयो नि पार्टीको एकै जना नेताहरु खुशी हुनु पर्दैन जनता खुशी हुनुपर्छ यति नै भन्दै तपाईहरुलाई फेरि म आह्वान गर्छु A1 क्वालिटी नेशनल हाइवे काम होस् हैन हामी आएर चेक गर्छ तपाईहरुलाई धम्की हैन तपाईहरुलाई सघाउनु कन्ट्र्याक्टर दाजुभाइहरुलाई पनि हामीलाई थाहा छ पैसा कट मनी दिनुपर्छ कहाँ दिनुपर्छ कहाँ दिनुपर्छ लास्टमा 1 रुपैयाँको त्यहाँ 20 रुपैयाँ पनि काम हुँदैन 100 रुपैयाँको 20 रुपैयाँ पनि काम हुँदैन आइन्दादेखि यो प्रथा चाहिँ तपाईहरुले बन्द गर्दिनुहोस् नडराउनुहोस् नो मोर फियर कन्ट्र्याक्टर दाजुभाइहरुलाई नो मोर फियर तपाईहरुलाई के गर्यो भने हामी खडा हुन्छौ तपाईहरुको लागि यति नै भन्दै धन्यवाद